राजकुमार थापा मगरको लागि हो है यो चाहिँ मेन होइन राजकुमार भाइ त्यस्तो नगर होइन 5000 मा सब्स्क्राइबर पेजेर हुन्छ त हेलो एन्ड नमस्ते व्हाट्स अप एभ्रीबडी अस्तिको जुन त्यो माथिको ट्रायल थियो होइन डाँडा माथिको ट्रायलमा त्यो उकालोबाट फर्केको थियो नि त हो अब त्यहाँबाट चाहिँ कस्तो छ बाटो होइन पुरा यो डाँडाभरि नै छ त्यो पुरै एकचोटि आज हानिदिनु पऱ्यो भनेर निक्लिरा हो होइन अगाडि छ दिप्सन अनि जगदीश छ होइन पछाडि अनि अर्को रोशन आउँदैछ जुन चाहिँ आफूले चलाउने रोशन आउँदैछ उसको बाइक पनि सही रहेछ क्या बाइक पनि दामी साउन्ड बनाएको रहेछ एनएसको है वाइल्ड कुदाउने भने आमामा कान टुट्नु पर्ने या मुटुमा ढक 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 पारिदिने भने त्यस्तो ठुलो साउन्ड आइदिनु क्या पाँचवटा बाइकको समाज मासतिरको राइड हुँदैछ अहिले यो फेरि एकदम युट्युबमा अहिले हङ्गामा भइरहेछ नि त यो 5000 काण्ड होइन सबलाई थाहा छँदैछ यो त होइन भनिरहनु पर्दैन तर यसमा चाहिँ राजकुमार ब्रदरको सब्सक्राइबरहरू छन् जुन त्यो सानो भाइहरू छ उनीहरूलाई थाहा छैन नि त बिचराहरूलाई होइन अब उनीहरूले सब्सक्राइब गरिदिने पैसा पाउँछ भने सब्सक्राइब त गर्दै हाल्छ नि होइन अब के गर्नु त माथि गएर यसको बारेमा सब अनि कुरा गरौँला है Rajkumar भाइ कति मेहनत गरिरहेछ हाम्रो सब्सक्राइबर कमाउनदेखि सब्सक्राइबर पाउनको लागि कति मेहनत गरिरहेछ हे मेहनतको फल हेर गाइज ठेला ठेला यत्रो मेहनत गर्दा त हामीले नयाँ सब्सक्राइबर बढाउन सकेको छैन राजकुमार थापा मगर भाइले के गरे यार त्यस्तो होइन 5000 मा सब्सक्राइबर किनिदिएर हेर त राजकुमार थापा मगर के 5000 हो र म 15000 दिन्छु भने त्यसलाई होइन मेरोमा 20K बनाइदियो भने क्या होइन यत्रो मेहनत गर्दा पुग्न सकेको छैन हामी अनि यत्रो मेहनत गर्दा पुग्न सकेको छैन हामी अनि राजकुमार थापा मगरको लागि हो है यो चाहिँ मेन होइन राजकुमार भाइ 5000 मा सब्सक्राइबर पेजेर हुन्छ त अनि युट्युबमा होइन हामी चाहिँ अब अगाडि बढ्यो भनेर यत्रो अब मेहनत गरिरहेछौँ त्यही त हामीले सब्सक्राइबर पाउन सकेको छैन युट्युब करियर तिमीले सुरु गर्दाखेरि तिमी आफै सोच त तिमीले कति दुःख गरेको थियो तिमीले अब 5K सब्सक्राइबर पुऱ्याउने तिमीले कति दुःख गरेको थियो त्यो बुझेको छ नि होइन अब आफ्नो बुढीको लागि होइन अब गाह्रो भने के हो बुझिसक्यो होला तिमीले होइन तिमीले उसलाई गाह्रो नहोस् भनेर गरे होला तर त्यस्तो गरेर हुँदैन नि त कहाँ उल्लु ओहो दामी ठाउँ छ त यार यसको बवाल पड्किन्छ है त बवाल ओए राजकुमार थापा मगरले हेलेर कुट्दिउँ न
ओए राजकुमार थापा मगरले के भन्न चाहन्छ भन्न त हल्का उते त भन्नु भन न त्यही भने पैसा दिएर पनि सब्सक्राइबर किन्छ त भने होइन गाइस हामी आज पुरा राइडमा जाँदैछौँ है हेलो नयाँ बाटो है तम्केश्वरको मध्येदेखि निस्किने आज हामी रस रोड है खतरा खालो बाटो चाहिँ आउनुपर्छ है गाइजहरू एक दिन सही हो जय शम्भो कोण लास्टै गरेर छ यार आज हामी त हर्न बाइकहरू सबै बच्छ है ओ लाली गुराँस अस्ति चाहिँ ट्याक्क त्यहाँनिरसम्म मात्रै हामी राइडमा आउनु पायौँ नि त होइन त्यहाँ हो कि यहाँ हो यहाँसम्म मात्रै आएको थियो नि त अब हाम्रो चाहिँ माथि नै अस्ति नै हामीबाट फर्क्यो भने त आज त कहाँ फर्किन्छ हट बाटो यस्तो छ अनि पुरै हिँड्दै हिँड्दैछ खतरा वाले कौन बाटो सब देखाएको तिनचोटि तर अझै पनि सक्सेस भयो त बबाल होला बल्ल उकाल्यो ल लेट्स गो अब मुभ हान्दिउँ देखिस् कति गाह्रो छ भिडियो बनाउनलाई युट्युबमा कन्टेन्ट निकाल्नलाई
तल When in doubt, ride out. कहाँसम्म पुग्दिनु रहेछ एकचोटि हेर्दिनु न है। चियान रहेछ यार चियान आबै डर लाग्यो माई लर्ड ओम नमः शिवाय जय शम्भु डर लाग्यो यार मलाई जत उताएर समातेर राख्दै पनि सेट छैन जिन्दगी लाइफ ड्यामेज यो अन्त मजा भने त रियल इन्डियाको मजा लुट्दैछ है म आज ओए लास्टै चिप्लो छ यार यस्तोको त हामी त फेरि अखा राइडर हो नि त कम चिप्लो छ त्यहाँ ओए भित्ताबाट आइज भित्ताबाट त्यहाँ चिप्लो छ क्या अगाडिको ब्रेक नहान्न यो हो नि त पारा ओ माई लभ चाहिँ एकदम मजा आउने क्या खतरा चिप्लिने